हाम्रो प्लान अर्कै छ, यो पानीको प्लान अर्कै छ हेर न। हामी काँक्रा च्यालेन्ज गर्न खोज्दैछौँ, पानीले हामीलाई च्यालेन्ज गरिरहेको छ, तर हामी रोकिनेवाला छैनौँ गाइस है। हाई नमस्कार। आज चाहिँ हामीले एउटा अलिक रमाइलो खालको फरक खालको रमाइलो भिडियो लिएर उपस्थित भएको छौँ है। अनि आज चाहिँ हामीले हाम्रै बारीमा उत्पादन भएको अर्ग्यानिक काँक्रा यसको च्यालेन्ज इटिङ च्यालेन्ज गर्दैछौँ। अनि हेरेर इन्जोय गर्नुहोला। अनि हामीले आजको चाहिँ एकदमै यो कडा प्रतिस्पर्धा हुनेछ, इटिङ च्यालेन्ज हुँदैछ। अनि यसमा चाहिँ अब हामीले टाइम समय सीमा चाहिँ राखेको छैनौँ, किनभने सबै चपाएर निल्नुपर्छ, यसलाई टाइम लाग्छ होला। अनि यसको विनर चाहिँ जसले सबैभन्दा छिटो खाइसक्छ उसलाई हामी विनर घोषणा गर्नेछौँ। बाँकीको जसले खाइसक्नुहुन्न उहाँहरूको लागि पनिसमेन्टको व्यवस्था पनि छ। हेर्दै गर्नुहोला, कन्टिन्यू हेर्दै गर्नुहोला। थ्याङ्क यू। ल रेडी गर्नुहुँदैछ हाम्रो काकीले चाहिँ। अब यसलाई चाहिँ उहाँले रेडी गर्नुहुँदैछ। चिरेर रेडी गर्नु, आफूलाई जसरी खान सजिलो हुन्छ त्यसरी बनाउनु है। बाफ्रे यो चाहिँ के हो कि सबसे ठुलो चाहिँ मलाई अन्याय भइरहेछ यहाँ। होइन अरूलाई न्याय नै छ, तर वास्तवमा मलाई चाहिँ सबैभन्दा धेरै अन्याय छ है। यो काँक्रा खाइसक्नु पर्ने छ होइन। मेरो पनि यसो नाप्दा पनि यहाँसम्म आउँछ, अरूको त ठिकै छ, तर एक हिसाबले ठिकै पनि छ। जसको आफू अनुसारको काँक्रा छ है, डल्लो मान्छेलाई डल्लो काँक्रा। म अलिकति सबैभन्दा अग्लै छु, मेरो लागि अग्लै काँक्रा परेको छ, म खुसी पनि छु। तर जे होस्, तर यति ठुलो सबैभन्दा ठुलो मेरै काँक्रा भए पनि मैले नै जित्छु जस्तो चाहिँ लागिरहेको छ मलाई मनमा नै है। तँलाई कस्तो लाग्छ बहिनी? मलाई त मै जित्छु जस्तो लागिरहेको छ। तपाईँलाई कस्तो लाग्दैछ? सबैलाई जित्नु मन छ। म फर्स्ट हुन्छु, तर म फर्स्ट नै हुन्छु होला। सबैजनाले आफै फर्स्ट हुन्छ जस्तो लाग्दैछ होइन। अब हेरौँ अब खाने क्रममा अब को फर्स्ट हुन्छ। तपाईँहरूले चाहिँ अब यो एकै बसाइमा सकिनेछ है। क्यामेरा यताउता पनि झिमिक हुने छैन, एकै बसाइमा सकिन्छ। हेर्नुहोस्, कन्टिन्यू हेर्नुहोस् है, थाहा पाइहाल्नुहुन्छ लास्टमा को फर्स्ट हुन्छ। यहाँ झन्नै काटो, बाफ्रे कस्तो मिलाएर काट्नु भएछ सबैजनाले। र यो खोर्सानी नुन खोर्सानी छ, अकबरेर नुन छ। यो चाहिँ ऐच्छिक छ, अब जसलाई खानु मन लाग्छ उसले खाने ऐच्छिक हो। यो चाहिँ अब खानैपर्छ भन्ने छैन है। अवस्थामा तपाईँको झरेको पनि टिप्नुपर्छ है त, धुनुपर्छ नि फेरि। झार्नु पाइँदैन। काँक्रा हेरेर म त टेस्ट लाग्छ त घरिघरि, तर पनि मै जित्छु जस्तो चाहिँ लाग्छ फेरि। मिठो मिठो आइज र सबै मिठो मिठो मेरो भागमा परोस् अनि मैले छिटोभन्दा छिटो खाइसकौँ। कस्तो बाङ्गे भयो चिराई पनि। काट्नुपर्छ मिठो मिठो हुँदो भनेको त चाहिँ तिते हो भनेको होइन। किन हाँस्नु भएको? म चाहिँ हार्छु नै, यति चाहिँ खान्न नै होला। यति चाहिँ खान्न नै होला। त्यसो नभन्नु न, अगाडि नै हार्छु काम नगर्नु न। साहसिक हुनु पर्यो कि काकीहरू। डर लाग्दैछ मलाई चाहिँ। सजिलो हुन्छ कि टिपेर खानु। म एउटा मात्रै गर्छु है। ल हाम्रो यो काँक्रा च्यालेन्ज ल स्टार्ट हुन लागिसकेको छ है। यो ल काकी शोभा काकी रेडी होइन? रेडी। रूपा काकी रेडी? पूजा रेडी? रेडी दिदी। ल म त एकदम रेडी छु। र है यो खोर्सानी चाहिँ ऐच्छिक छ है। ल है सबैजना अब रेडी हुनुहुन्छ।
नहाँस्नु है म ढाडमा कुट्दिन है अहिले फेरि अर्कायो भने एकदम गरे दुःख खाने भने होइन उता छँदैछ तिनीहरू तिनवटा समय सीमा छैन खानु न मिठो है हाम्रो काक्राहरू मेरो चाहिँ फाल्टो हो धेरै हाँसु एकै बसाएर सक्ने हो नि त बिराम भयो भने जुनाले उपचार गर्छ औषधि ल्याइदिन्छु मेरो घाँटी दुख्नु खोज्दैछको त्यसै त सो भए बिराम भइहाल्छको चिसोले माया चाहिँ ठिकै छ होला काकालाई नै खानु मन लागिरहेको होला काका छ भने एकछिनमा यस्तो चिटिक्कै होइन काका नसम्झी खाऊ न एकदम मजा आयो खानालाई हो बिहान उकासी बस्नु पर्दैछ नि त आज जानु मायाले जिताउँछ त पढ्ने मान्छेको आदि भएको छैन के जवाब कोही माया यो काकी र मायाको के भइरहेछ अहिले त यो काँक्रा खानु पनि पाहाड चढ्नु भन्दा चर्को पर्दैछ च्यालेन्ज हो नि त खानु पर्दैन परो माया मुझे खाना अरे हाँसीका एउटा फस्नु नाच्यो
म खान्न आज त सर्लक्क लडिरहेको छ मेरो त मेरो नि त नि याद दिँदै म चाहिँ जस्तो त्यस्तै छु फोन कराउने होइन अहिले जति खाए पनि घट्दैन त मेरो के हो अनजा म त सक्दिनँ कोसिस नगरे पनि भयो त मैले त जन्मै त बिग्रेको त आया मलाई सुरुबाटै अन्याय भएको हो नि त ठुलो थियो नि त मेरो काँक्रा अब त्यसले भन्नु पाइँदैन अहिले मैले हात उठाए जति कोसिस गर्न नसकिने भयो न विनर त यतै हाम्रो काकी नै पो त भयो आज उठाएको सकिएन मैले खाइन्छ त्यो खाऊ के खुवार हो यो जबरजस्ती हो बुढो हड्डी र पलिलो हड्डी अलिक मिल्दैन रहेछ है सुरुबाट अन्याय भएको मलाई हो म है सक्थेँ नि म सुरुमा कम त हाँसेँ सक्नु भनेर कस्तो सिरियस भएर आएको कहाँ सक्नु हो उता पो फर्स्ट जस्तो देख्दै थिएँ म त म पो भयो यता खान्छु यता कुरुङ कुरुङ गर्छ यता कुरुङ कुरुङ गर्छ हाँस्छु कुरुङ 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 गर्छ फेरि भयो होइन भयो भयो बधाई छ तर मलाई यो हर्दी हेर्नु मन छैन क्या यो अगाडि म चाहिँ होइन अघि जति बल गरेर काँक्रा खाएँ नि यो काँचो चिजहरू देखेर नै होइन म यो चाहिँ खान नपरोस् भन्ने मनमा थियो चिठामा जुन पर्छ त यो कसम सुरुमा चाहिँ हार्छु अरे लाग्नु आफै जित्दिने यता जित्दैछ आज त के हो होइन काँक्रा खानेमा त कसो मै पो पहिलो भएछु अनि अब हार्नेहरूको लागि यसो सजाएको योहरू छ अब तयार छौ नि अब भनेपछि यसलाई चाहिँ के गर्नु पर्यो चिठाइ लडाउँ होइन चिठा लगाउने हो ओके अब हारेपछि त एक्सेप्ट त गर्नु पर्यो नि चिठा बनाउनुपर्छ लु यो चाहिँ हार्नेहरूको लागि चिठा लड्दैछ जे लेखिएको छ त्यही टिप्नु पर्नेछ र यो करेला चाहिँ ताछेर खानुपर्नेछ अरू चाहिँ सिङ्गै यही पाएँ म टिपेँ मर्या
अब यस्तो त खोर्सानी कसरी खाने आया तास्नु तपाईँको ताछेर खाने होला नि यो कसरी खाने ठिक छ म त खान सक्छु अनि म चाहिँ के गर्नु अब कसरी खानु यो करेला चाहिँ काट्ने अगाडि चाहिँ करेला कसरी खानु हारेपछि के गर्नु छैन यो त भयो नि सिम्पल हेर्नु न म चाहिँ के गर्नु अब हार्नु जस्तो नराम्रो त के होइन जित्नेलाई यहाँ कस्तो आनन्द छ मालिक भएर बस्यो है आया दिदी अब के गर्ने कसरी खान्छ बहिनी म त यस्तो खुर्सानीमै पर्छु भन्ने कुरा चाहिँ बाक्लो नतास्नु है फेरि बाक्लो भयो पातलो तास्नु पातलो तासेको किन त्यस्तो तास्नु गर्नु सबै सबै धेरै गयो प्रोग्राममा खानुपर्छ ग्राम ग्रुम अब सबैजनाले 1 2 3 गरेर खाने हो ठिक छ नुन यसको नुनसँग खान्छु म त नुनसँग खाना नखाइ दिदी यतिकै म चिनीसँग खान्छु नभए यतिकै खाने म नुनसँग खान्छु म चाहिँ चिनी कसरी खानु खानु न नुनसँग तपाईँ खोर्सानीसँग खानु म चाहिँ केसँग खानु त पनि खोर्सानी खा मैले धेरै खान सक्दैन यो के हो सजाय यो के हो यहाँ दह्रो पो चल्दैन गरेर खुवाइछ करेलै साथी टोक्दियो त हौ दुईटा त के हो यो यस्तो खानु पाइँदैन हुँदैन त्यसरी कहाँ हुन्छ यिनीहरूको टिकटकले खोर्सानी आएपछि मैले नि यो खानु पाउँछ होला नि होइन नि अब अर्कोचोटि चाहिँ नानीहरू ल है पहिलो हुनु है 3 जनामा एकजना मायाले भन्थ्यो त अलिक राम्रै गरिदिनु न त्यो करेला पनि झरेप कि झरेप त्यसले भाग्यले पाएको छिटो खाइजाउनु न माया बरु कति टाइम भयो लास्ट पिस त ठिकै भयो नि 2 जना चाहिँ गाह्रो भयो दाँत कुरिसक्यो म धेरै अमिलो खान सक्दिनँ नि त तपाईँलाई थाहा छ नि तपाईँको चाहिँ फेभरेट थियो है तपाईँलाई चाहिँ यो पार्नु खोजिरहेको थिएँ मैले आज तर म यहाँ हारेँ एकजना करेला खाने एकजना काँक्रा खाने एकजना चाहिँ के खाने खोर्सानी पर खाइसक्यो कविले रातो पाकेको दाजु पुरा तापत परिसक्यो ऊ चाहिँ हार्ने नै भयो क्या त्यो करेला खाँदा खाँदै 3 जना हारिसकेको 3 जना हारेको मैले जितेको के खानुभयो तपाईँ चाहिँ यी मेरो यो एक खालका सके 3 जना रहेको के मैले त खोर्सानी खाइछु के तपाईँ जान त्यति के होला काकी बहुत मजा आइरा होला है तपाईँलाई मजा आउँदो रहेछ जाडोमा तातो तातो भयो एकदम छाम काकी मिठो छ काकी यो नमिठो कि मिठो छ ओ गुलियो हुन्छ त यो हार्नुको पीडा हामीलाई थाहा छ के काकी होइन गुलियो भन्दा अलि गुलियो हुन्छ सबैभन्दा मिठो मेरो अहिले त्यहाँ बमिट गर्न लाग्यो नि त्यहाँ बमिट गरिसक्यो अनि अब खाइसक्नु पर्छ यति त खाइसक्नु पर्छ अहिले खोर्सानी खाइसके सबैभन्दा मिठो मेरो आज पनिसमेन्ट म हारेको म त फाइनली आज चाहिँ हाम्रो काँक्रा राइटिङ च्यालेन्ज थियो होइन अनि हामीले चाहिँ त्यो सकाएको छौँ र हाम्रो विनर हाम्रो रूपा काकी हुनुभएको छ र हामी 3 जना चाहिँ लुजर भयौँ है र हामीले हाम्रो पनिसमेन्ट हाम्रो आज हार्नुको सजाय पनि हामीले भोगिसकेको छौँ होइन हामी आफ्नो आफ्नो ठाउँमा सबै खालको सजाय है जस हामीलाई चाहिँ मजा आयो होइन अनि तपाईँहरूलाई खास यो भिडियो पनि हामीले रमाइलो गर्ने उद्देश्यले नै बनाएको हो त्यो भएर तपाईँहरूले पनि हेरेर इन्जोय गरिदिनु होला
तपाईहरुलाई यो भिडियो मन पर्यो भने सबैजनाले धन्यवाद फेरि भेटौँला। अनि आजको यो हाम्रो भिडियो खिच्नु हुने हाम्रो क्यामेराम्यान काकालाई धेरै धेरै धन्यवाद।